यो एक महिना फुट्दै गर्दा आज ठ्याक्कै फेरि यो वा त्यो बहानामा यो वा त्यो बहानाबाजीमा यो अपराधमा जोडिएका अपराधीहरू यो वा त्यो बहानामा छुटिरहेका छन्। मुद्दाहरूलाई कमजोर बनाइँदैछ। हामीले बारम्बार हामीले सडकबाट अहिले हामी बोलिरहेका छौँ, हामीले एउटा दबाब दिइरहेका छौँ। छोराले रिपोर्ट, छोराले डक्टरको वर्दी लगाएर डक्टरको एउटा नामभित्रबाट गलत रिपोर्ट सार्वजनिक गर्ने र उनकै बुवाले फेरि कालो कोट लगाएर वकिल बनेर फेरि ती हत्याराहरूको पक्षमा बहस गरिरहेको हामीले पाएका छौँ। ती सामन्तीहरूलाई, ती शोषकहरूलाई मैले बारम्बार भनेको छु, मैले बारम्बार खबरदार गराइरहेको छु। हाम्रो ज्यानमा एक थोपा रगत हुन्जेलसम्म ती सामन्तीहरूको लिस्ट तयार हुँदैछ। ती सामन्तीहरू ककसले सहयोग गर्यो हामीलाई, ककसले असहयोग गर्यो, ककसले हाम्रो पक्षमा बोलेको छ, ककसले हाम्रो विरुद्धमा बोलेको छ, हामीले तिनका लिस्ट बनाइरहेका छौँ। ती सामन्तीहरूका लिस्ट बनाइरहेका छौँ, हामीले वाच गरिरहेका छौँ, हामीले हेरिरहेका छौँ। आज यो वा त्यो बहानामा फेरि पनि घटनालाई कमजोर बनाउने प्रयास भएको छ। अहिले भर्खरै मात्र हत्याका प्रमुख योजनाकार, हत्याका प्रमुख नायकी हुन् तिनी। अदालतको भाषामा, कानुनको भाषामा के बुझ्छ थाहा छैन, तर हामीले देखेको र हामीमाथि भएको अन्यायको प्रमुख नायकै ती जो महिला, ती केटी थिइन्, उसको आमालाई आज छोडिएको छ, इन्द्रबहादुर मल्ललाई छोडिएको छ, कुलबहादुर मल्ललाई छोडिएको छ, दिपेन्द्र मल्ललाई छोडिएको छ। यो वा त्यो बहानामा, विभिन्न बहानामा कसैको खुट्टा दुख्यो, कसैको टाउको दुख्यो, कसैको यो भयो, कसैलाई त्यो भयो भनेर फेरि पनि छोडिँदैछ। दुईजनालाई नाबालक भनेर योभन्दा पहिल्यै पनि छोडिएको छ। एउटा मान्छेलाई जातकै कारणले गर्दा यो खालको विभेद गरियो, यसरी मान्छेलाई मारियो, यसरी मान्छेलाई काटियो, यसरी मान्छेलाई निचोरेर पठाइएको छ। तर आज फेरि यो वा त्यो बहानामा फेरि पनि यसरी नै हामीलाई अदालतले यसरी नै अवहेलना गर्छ हामीलाई पनि भने, हामीलाई यो अदालतको फैसला हामीलाई मान्ने छैन। यदि यो वा त्यो बहानामा फेरि हामीलाई कतैबाट प्रहरी प्रशासनले हामीमा त्यो अवहेलना गर्छ, हामीलाई अन्यायमा पार्छ भने यो प्रहरी प्रशासन पनि हामीलाई मान्यता छैन, हामी मान्नेवाला छैनौँ। कहीँबाट पनि यो राज्यले हामीमाथि विभेद भएको हामीले महसुस गर्छौँ भने हामीलाई यो राज्यका कोही पनि अङ्ग हामीलाई मान्ने छैन। हामीले भनेका यति हो कि हामीलाई जसले मार्यो तिनलाई मार भनेका होइनौँ हामीले, हामीलाई जसले काट्यो तिनलाई काट भनेका होइनौँ हामीले। तर हामीमाथि जुन विभेद भएको छ यसको निष्पक्ष छानबिन होस्, यसको निष्पक्ष छानबिन भएर दोषीमाथि कडाभन्दा कडा कारवाही होस् भनेर हामीले बोलेका हौँ। तर आज बाहिर मिडियामा एउटा खालको मिडियाबाजी गरेर यी सामन्तीहरू एउटा जाल रचना गरेर हामीलाई बाहिर मिडियामा के भनिएको छ त भन्दा, ती घटनामा संलग्न सबैलाई आजीवन कारावास व्यवस्था गरियो, ती सबैलाई जेल पठाइसकिएको छ, ती सबैलाई यो वा त्यो मानमा यहाँ वा त्यहाँ पठाइएको भनेको एउटा बाहिर भ्रम फिचाइएको छ र हामीलाई मत्थर पार्ने प्रयास गरिएको छ। तर भित्रभित्र कसैलाई टाउको दुखेको उसमा, कसैलाई नाबालक भनेर, कसैलाई महिला भनेर, कसैले आँखा कम देख्छ भनेर, कसैले कान कम सुन्छ भनेर यसरी नै एकपछि अर्को गर्दै छोड्दै जान्छ भने अदालतले, त्यो अदालत पनि हाम्रो लागि मान्ने छैन। ती सामन्तीहरूले पनि कान खोलेर सुनेछ, जो हाम्रा विरुद्धमा लागिरहेका छन्, जो हामीलाई मार्न पछि लागिपरेका छन्, जो हामीले बारम्बार जुन दिन हामीले त्यो ठाउँबाट एउटा आन्दोलनको उद्घोष गऱ्यौँ, त्यो ठाउँमा गएर जब हामीले हाम्रा भोक निन्द्रा त्याग, हाम्रा आफ्ना व्यक्तिगत एउटा इच्छा चाहनालाई हामीले माटोमै ती भाइसँगै भेरीमा बगाएर जुन दिन हामी प्रशासनको गेटमा हामी सुत्यौँ, जुन दिनबाट हामी एउटा आन्दोलनमा होमियौँ, त्यो दिनदेखि हामीले यी सबै कुराहरूलाई त्यागेर यी सामन्तीहरूको विरुद्धमा लड्नुपर्छ, यी शोषकहरूको विरुद्धमा लड्नुपर्छ भनेर लागेको छौँ। आज विश्वमा तपाईँले जसले जहाँबाट हेरिरहनु भएको छ, जो जहाँबाट उभिरहनु भएको छ, जसले जहाँबाट हामीसँग जोडिनु भएको छ, म तपाईँहरू सबैलाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, एउटा कठिन परिस्थितिको सिर्जना भएको छ, हामीले अलि थोरै बोल्दाखेरि, हामी अलि बढी संयम भइदिँदाखेरि यो प्रशासनले हामीलाई हेपेको छ, यहाँको अदालतले हामीलाई हेप्ने प्रयास गरेको छ, यहाँको यो राज्यले अझै पनि हामीलाई हेप्ने प्रयास गरेको छ। हामी कम बोल्दाखेरि अझै पनि यो खालको यसरी नै हामीलाई हेप्दै लगिन्छ भने, यसरी नै हामीलाई छेप्दै लगिन्छ भने फेरि पनि मैले भन्न चाहन्छु, हामी कहाँ लड्नु पर्ने, कस्तो खालको लडाइँ लड्नु पर्ने, हामीले फेरि हामीले के खालको बलिदान दिनुपर्ने हो, हामीले के खालको त्याग गर्नुपर्ने हो, हामी कोसँग गएर जुत्नुपर्ने हो र कहाँ गएर जुत्नुपर्ने हो, हामी तयार छौँ, तयार हुँदैछौँ। मैले बारम्बार भनेको छु, ती सामन्तीहरूको लिस्ट तयार हुँदैछ, हामीलाई कसले कहाँबाट जिरो लेभलबाट, तल्लो लेभलबाट एउटा घटनाको मुचुर्का तयार गरेदेखि आज भोलि फैसला गर्ने बेलासम्म पनि कसले कहाँबाट सहयोग गरेको छ, कसले कहाँबाट असहयोग गरेको छ, हामीले बारम्बार भनेको छौँ। मैले बारम्बार भनिरहेको छु, मैले बारम्बार अपिल गरिरहेको छु कि यो हाम्रो कसैको एउटा व्यक्ति विरुद्धको आन्दोलन होइन, कुनै घर वा थर विरुद्धको आन्दोलन होइन। हामीले यति मात्र भनेका हौँ कि हामी मान्छे भएको कारणले हामीले मान्छे भएर पनि बाँच्न पाउनु पर्दछ, यो समाजमा हाम्रो पनि उत्तिकै हैसियत हुनुपर्दछ, यो राज्यमा हाम्रो पनि उत्तिकै हैसियत हुनुपर्दछ। हामी त्यसका लागि बोलेका हौँ, हामीले त्यसका लागि कराएका हौँ, हामीले कसैलाई मार भनेका पनि छैनौँ, कसैलाई काट भनेका पनि छैनौँ। तर यो वा त्यो बहानामा यसरी त्यसरी फेरि यसरी नै छोड्दै गइन्छ भने, फेरि यसरी नै यो मुद्दालाई कमजोर बनाउँदै गइन्छ भने,
मैले बारम्बार भनेको छु ती सामन्तीहरू सचेत भए हुन्छ, ती शोषकहरू सचेत भए हुन्छ, ती हामीलाई जसले मारिरहेका छन्, जसले काटिरहेका छन्, यो मुद्दालाई झन् कमजोर बनाउनेहरू ती झन् हाम्रा यीभन्दा ठुला दुश्मन ती हुन्। फेरि जसले हामीलाई कमजोर बनाउँदैछ, फेरि जसले हामीलाई यो अप्ठ्यारो परिस्थितिमा पार्दैछ र यो अप्ठ्यारो परिस्थितिमा हामीलाई एउटा पीडामाथि अर्को पीडा तपाईँले हाम्रो घाउमाथि जसले नुनचुक छर्ने प्रयास गरेको छ, त्यो जुनसुकै वर्दी धारी किन नहुन्, ती जस्ता सुकै खोल ओडेका किन नहुन्, ती जोसुकै किन नहुन्, आज नहोला भोलि नहोला एक दिन ती सामन्तीहरूको विरुद्धमा जसरी हाम्रा भाइहरू मरेका छन्, जसरी हाम्रा भाइहरूको रगतको खोला बगेको छ, जसरी हाम्रा भाइहरूलाई ती भेरीमा हात खुट्टा बाँधेर फालिएको छ, त्यसरी नै ती सामन्तीहरूको टाउको हात खुट्टा टुक्रा टुक्रा पारेर फेरि यही भेरीमा बगाइनेछ। ती सामन्तीहरू कान खोलेर सुनेको छ। मैले बारम्बार भनेको छु यो अप्ठ्यारो परिस्थितिको सिर्जना भएको छ हाम्रो बिचमा, एउटा सामाजिक एउटा युवा त्यो बाहनामा सबै ठाउँमा हामीमाथिको विभेद बढेको छ, क्वारेन्टाइनमा हामीमाथि विभेद भएको छ, गाडीमा हामीमाथि विभेद भएको छ, हाम्रा हिजो मात्र एउटा बहिनी बलात्कृत भएर मरेकी छन्। यो वा त्यो बाहनामा हामीमाथि सानो जात भएकै कारण हामीलाई मारिँदैछ, हामीलाई काटिँदैछ, हरेक ठाउँबाट हामीलाई हामीमाथि दबाब हामीमाथि दमन भएको छ। यो राज्यले कान खोलेर सुन्याउँछ। हामीले बारम्बार भनेका छौँ हामी संयम हुँदैछौँ, हामीलाई हाम्रै जानेको काम गरेर खान दिनुहोस्, हामीलाई हाम्रै सिप हाम्रै ज्ञान हाम्रै क्षमता हाम्रै कलाको प्रयोग गरेर खान दिनुहोस्। हामीले राज्यसँग दसौँलाई जोडेर अपिल गरिरहेका छौँ, कहीँ कतै राज्य छ, यो राज्यमा हाम्रो पनि समान हैसियत छ, यो राज्यमा हाम्रो पनि उत्तिकै एउटा योगदान छ, यो परिवर्तनका हरेक आन्दोलनमा हाम्रो पनि उत्तिकै योगदान छ भने मैले बारम्बार अपिल गरिरहेको छु। होइन भने हिजोको परिवर्तनमा हामीले लड्नुपर्ने, हिजोका परिवर्तनका बिगुलहरू हामीले फुक्नुपर्ने, हिजोका परिवर्तनका गीतहरू सारङ्गी रेडियोले हामीले गाउनुपर्ने, हिजोका परिवर्तनका लडाइँहरूमा हामीले बन्दुक बनाउनुपर्ने, हिजोका हरेक खालका लडाइँहरूमा हामी अग्रपङ्क्ति बनाएर लड्नुपर्ने, सबै खालका राजनैतिक दलको फरक खालका परिवर्तनका आन्दोलनमा हामीले लड्नुपर्ने। तर आज यो खालको व्यवस्था देशमा आउँदै गर्दा, तर आज यो खालको शासन संरचनाहरू देशमा बन्दै गर्दा हामी मान्छे भएकै कारण यसरी मारिँदै जानुपर्छ भने मैले बारम्बार भनेको छु हाम्रा डायरीमा ती सामन्तीहरूको तिन पुस्ता टिपिरहेका छौँ हामी, कसले कहाँबाट असहयोग गरेका छन्। आज फेरि जसरी हामी माथि वज्रपात हुँदैछ, यो घटनालाई बिस्तारै सेलाउँदै गइसकेपछि, यो घटना अलि कमजोर हुँदै गइसकेपछि यसरी वा त्यसरी जसरी छोड्ने प्रयास गरिएको छ, यो सामन्तीहरूलाई खबरदारी गर्न चाहन्छु यहाँबाट। यदि होइन भने मूल्य चुकाउँछौ सामन्तीहरू तिमीहरू, ढिलो वा चाँडो मात्रै हो, मूल्य चुकाउँछौ तिमीहरू, कति बेला कहाँबाट चुकाउनु पर्ने हो, के गर्नुपर्ने हो, तिमीहरूले जरुर मूल्य चुकाउँछौ। म तिमीलाई यहाँबाट तिमीलाई चुनौती दिन चाहन्छु, यो राज्यलाई पनि म यहाँबाट चुनौती दिन चाहन्छु। यदि राज्यले हामी माथिको बर्बरता रोकेन भने, हामी माथिको अन्याय रोकेन भने यो राज्यले भोलि मूल्य चुकाउनुपर्छ। हामीलाई फेरि यसरी नै मार्दै गइन्छ, हामीलाई काट्दै गइन्छ भने यो कुरा हाम्रो लागि मान्ने छैन। आज अलिकता यो वा बाहिर एउटा मिडियाबाजी गर्ने, बाहिर एउटा भ्रम छरेर फेरि भित्रभित्रै यो खालको व्यवस्था गरिन्छ भने कानुनको कुन धाराले कुन कानुनको कुन चाहिँ सिंहले कानेर खोज्छ वा कानेर कसरी फैसला गर्छ ती श्रीमानहरूको हातमा छ। सम्मानित अदालतप्रति हाम्रो सम्मान छ, निष्पक्ष छानबिन गर्न र निष्पक्ष फैसला गर्न सक्ने अदालत हाम्रो सम्मान छ, प्रहरीलाई हाम्रो सम्मान छ, प्रशासनलाई हाम्रो सम्मान छ। तर मान्छे मरेको साँचो हो, संसारले देखेको छ, तर सानो सानो कुरालाई तलबाट निमोट्दै निमोट्दै, तलबाट भाँच्दै भाँच्दै, तलबाट कमजोर बनाउँदै ल्याइँदैछ। र आजको दिनमा हामीले हेर्दा हेर्दै हाम्रै आँखा अगाडि जसको आमाले गाउँले बोलाएर सबैलाई जम्मा गरेर मार्न लगाएर काट्न लगाएर हात खुट्टा बाँध्न लगाएर खोलामा बगाएकी छन्, तिनलाई यति सजिलै छोडिएको छ। यो कुरा म यहाँबाट सचेत गराउन चाहन्छु। तपाईँहरू जो जहाँबाट यो फेसबुक लाइभमा जोडिनु भएको छ, एउटा सामाजिक सञ्जालमा जोडिनु भएको छ, म तपाईँहरूलाई विनम्रपूर्वक अपिल गर्न चाहन्छु, यो दलितको मात्र मुद्दा होइन, यो कामी तमाईको मात्र मुद्दा होइन, यी दलित समुदायका मानिसको मात्र मुद्दा होइन, यो एउटा सामाजिक न्याय, एउटा यो समाजको कलङ्क विरुद्धको लडाइँ हो। तपाईँ जुन थरबाट प्रतिनिधित्व गर्नुहुन्छ, जुन घरबाट प्रतिनिधित्व गर्नुहुन्छ, सबैलाई यो एउटा समानताको आन्दोलनमा, यो एउटा न्यायको लडाइँमा होमिनको लागि, यो एउटा अन्याय विरुद्धको लडाइँमा होमिनको लागि म अपिल गर्न चाहन्छु। हामी दलितहरू सधैँ अन्यायमै परेर बाँचेको त तपाईँहरू पनि देख्न चाहनुहुन्न भन्ने मेरो एउटा बुझाइ छ। मैले बारम्बार अपिल गरिरहेको छु, यो समाजको एउटा यो समाजभित्र हाम्रो एउटा हैसियत छ, एउटा अस्तित्व छ भने म कामी हो, मलाई कामी नै रहन दियोस् यो सरकारले, मलाई कामी नै भनोस् यो सरकारले, तर म कामी भएकै कारणले मर्ने दिन नआओस्, मलाई मार्ने दिन नआओस्,
मैले पनि न्याय पाउनु पर्छ, मैले पनि यो राज्यभित्र सम्मान पाउनु पर्छ, म पनि यो राज्यभित्र अन्य नागरिकसँग अन्य मानिससँग बस्न पाउनु पर्छ, बाँच्न पाउनु पर्छ भन्ने मात्रै मेरो माग हो। यो भन्ने कुरा मात्रै मैले बारम्बार भनेको, तर फेरि पनि मैले बारम्बार सचेत गराइरहेको छु, यदि यो देशमा कहीँ कतै सरकार छ भने, यो देशमा कहीँ कतै राज्य छ भने, सिस्टम छ भने, यदि यो देशका नागरिक पनि हामी पनि हौँ भने, यदि यो देशको राज्यले हामीलाई सुनेन भने, फेरि हामीमाथि यो खालको प्रवक्तालाई हामीलाई अझै यो खालको अझै हामीलाई नुनचुक छर्न, अझै हामीलाई निचोर्ने, अझै हामीलाई थिच्ने, अझै हामीलाई दबाउने, हाम्रै टाउकोमा टेक्ने प्रयास गरियो, यसरी वा त्यसरी गरियो भने सम्मानित अदालतप्रति, सम्मानित सम्पूर्ण सर्वोच्च निकायहरूप्रति, सरकारी निकायहरूप्रति, अड्डा अदालतप्रति हाम्रो सम्मान छ, सद्भाव छ, जहिले पनि साथ छ, तर हामीलाई नै अप्ठ्यारो पार्ने निर्णय आउँछ, हामीलाई नै अन्यायमा पार्ने निर्णय आउँछ भने यी राज्यका कुनै पनि अङ्गहरू हामी मान्नेवाला छैनौँ, र त्यहाँभित्र रहेर विभिन्न कोट लगाएर विभिन्न रङहरू लाएर विभिन्न पेसाका विभिन्न व्यवसायको प्रतिनिधित्व गर्नेहरूको ती सामन्तीहरूको नाम हामीले टिपेका छौँ। आज मान्छेहरूलाई यसरी छोडिँदै गएको छ। म ती सामन्तीहरूलाई यहाँबाट सचेत गराउन चाहन्छु, तिम्रो सब हामीले टिपेर राखेका छौँ, बदला लिन्छौँ। यो कुरा एउटा यति मात्र हो, यदि यो राज्यले हामीलाई न्याय दिन सकेन भने, यदि यो राज्यले हामीलाई न्याय गर्न सकेन भने, यदि हामीलाई हाम्रो हामी यो हाम्रो एउटा यो बेलामा पनि राज्यले हामीलाई यो संसारको यो परिस्थितिमा यो बेलामा आएर पनि राज्यले हामीलाई अझै पनि यो खालको अन्यायमा पार्छ भने बदला लिन्छौँ। मैले बारम्बार भनेको छु र सम्पूर्ण तरुण साथीहरूलाई, सम्पूर्ण युवा साथीहरूलाई, सम्पूर्ण तन्नेर साथीहरूलाई, सम्पूर्ण दलित साथीहरूलाई, सबलाई तयार हुनुहोस्। अझै हामीले केही सोचेका, हिजो अस्तिको एउटा आन्दोलन एउटा चरणमा पुग्दै गर्दा हामीले केही सोचेका थियौँ, सरकारले संसदीय समिति बनायो, अब केही हुन्छ, विभिन्न नाम चलेका ठुलाभन्दा ठुला वरिष्ठ वकिल साहबहरू आएर हाम्रो पक्षमा वकालत गरिदिनु भएको छ, उहाँहरूप्रति सम्मान छ, हामीलाई केही आश जागेको थियो र केही हुन्छ भन्ने लागेको थियो, तर यसरी फेरि यो वा त्यो बहानामा यसरी नै हामीलाई अप्ठ्यारो पार्दै लैजाने र यसरी नै हामीलाई कमजोर बनाउँदै जाने हो भने हामी जरुर बदला लिन्छौँ राज्यसँग, यी सामन्तीहरूसँग, यी शोषकहरूसँग हामी जरुर बदला लिन्छौँ। म सम्पूर्ण सचेत साथीहरूलाई म यहाँबाट अपिल गर्न चाहन्छु, पेसाले तपाईँ कहाँ हुनुहुन्छ, रोजगारीले तपाईँ कहाँ हुनुहुन्छ, आफ्नो दैनिकी धारणा तपाईँ कहाँ हुनुहुन्छ, आफ्नो एउटा रोजी रोटीको लागि तपाईँ कहाँ हुनुहुन्छ, त्यहाँबाट अलिकति बाहिर उठ्नुहोस्, अब एउटा न्यायको लागि लडौँ। म सम्पूर्ण साथीहरूलाई यहाँबाट अपिल गर्न चाहन्छु।